हे गुरुदेव, यो कथा सुनाउनुस् न। भगवानले हरि रूप धारण गर्नु परेको, हरि अवतार ग्रहण गर्नु परेको अनि गोहीबाट गजेन्द्रलाई रक्षा गर्नु परेको कारण किन गर्नु पर्यो, के भयो, के कारणले यो रूप लिनु पर्यो, यो सबै कथा मलाई बताउनुस् न भनेर राजा परीक्षितले हरिद्वारको गङ्गा तटमा सोध्नुभयो। सज्जनवृन्द, आज राजा परीक्षितलाई श्राप लागेको 4 दिन भइसकेको छ। हरिद्वारको गङ्गा तटमा बसेर राजा परीक्षितले भागवत महामुनि सुकदेवजीबाट सुनिरहनु भएको छ। राजा परीक्षितको एउटा प्रश्न थियो, सुरु दिन यहाँहरू को आउनुभएको थियो कि थिएन, एउटा प्रश्न गर्नुभएको थियो कि जसको मृत्यु अत्यन्त नजिक हुन्छ त्यस्तो व्यक्तिले जीवनमा के गर्नुपर्छ भनेर सोध्नु भएको थियो। त्यही प्रश्नको उत्तर दिइरहनु भएको छ। त्यही प्रश्नको उत्तर दिने क्रममा विभिन्न कथा प्रसङ्ग, उपदृष्टान्त, दृष्टान्त, उपदृष्टान्त इत्यादि दिएर सम्झाइरहनु भएको छ। सज्जनवृन्द, मरणासन्न त तपाईँ हामी पनि छौँ, तपाईँ हाम्रो पनि मृत्यु अत्यन्त नजिक छ। त्यसकारण यो केवल राजा परीक्षितको मात्र प्रश्न होइन, तपाईँ हामी सबैको लागि यो प्रश्न हो। अब सुकदेवजीले भन्नुहुँदैछ, आसीत गिरिवरो राजन त्रिकुट इति विश्रुत छिरो देनावृत श्रीमान योजना युत मुच्छ्रित। हे राजन परीक्षित, त्रिकुट नाम गरेको एउटा पर्वत थियो। त्रिकुट नाम गरेको पर्वत, अनि त्यो पर्वतको वरिपरि बगैँचा थियो। एउटा ठुलो पर्वत थियो त्रिकुट नाम गरेको, त्यसको वरिपरि बगैँचा थियो। त्योभन्दा फेरि त्यसको वरिपरि तलाउ थियो अनि त्यसपछि समुद्र पनि थियो अलि पर। यस्तो ठाउँ थियो। त्यो ठाउँमा एउटा हात्ती बस्थे आफ्नो परिवारको साथमा। गजेन्द्र हात्ती बस्थे परिवारको साथमा। अनि त्यहाँनिर उनी त्यो जङ्गलमा, त्यो वनमा उनी विचरण गर्ने गर्थे। एक दिन विचरण गर्ने क्रममा उनी त्यो वनको बाटो जाँदै थिए। वनबाट जाँदै थिए, जाने क्रममा तिर्खा लाग्यो। तिर्खा लागिसकेपछि त्यो तलाउमा गए, त्यो पोखरीमा गए उनी पानी पिउनको लागि। सज्जनवृन्द, यो गजराज त्यो जङ्गलमा विचरण गर्ने क्रममा ठुला ठुला हिंस्रक जनावरहरू भाग्थे अरे। भागिसकेपछि साना साना यी खरायोहरू यस्तो निर्भय भएर विचरण गर्थे अरे। ठुलो देखेपछि त हिंस्रकहरू भाग्छन् नि हात्ती देखेर। गजराज शक्तिशाली थिए। परिवारलाई साथमा लिएर तलाउमा गए। तलाउमा गएर सबै परिवारको सदस्यलाई गजराजले त्यो गजराजले आफ्नो हात्तीको सुँड, जुन सुँड छ त्यो सुँडले पानी उठाउँदै सबैलाई स्नान गराए। स्नान गराइसकेपछि अन्तिममा उनले त्यो तलाउमा डुबुल्की लगाए, स्नान गरे। उनले पनि सुँडले पानी निकालेर आफ्नो शरीरमा छ्यापे। अब त्यो छाप्ने क्रममा पानीमा ठुलो आवाज आयो। पानीमा ठुलो आवाज आइसकेपछि गोहीले थाहा पायो। एउटा गोही पनि त्यहाँ बस्दो रहेछ। गोहीले थाहा पायो। थाहा पाइसकेपछि पानी मुनि मुनि गोही आयो। अब गजेन्द्र हात्ती स्नान गरिरहेका छन्। परिवारका सदस्यलाई स्नान गराइसके, उनी पानीमा स्नान गरिरहेका छन्। के अरे, गोही पानी मुनि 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 मुनिबाट आयो। आएर गोहीले हात्तीको खुट्टा पक्रियो, तान्न लाग्यो। अब अरू परिवारका सदस्यहरूले देखे, हात्तीलाई गोहीले तान्दै गरेको देखिसकेपछि सुँडमा सुँड मिलाएर उनीहरूले त्यो हात्तीलाई तान्ने प्रयत्न गरे, सकेनन्। सज्जनवृन्द, हात्तीको पानीमा त्यत्रो बल हुँदैन। पानीमा गोहीको बल हुन्छ। जो जहाँ बस्छ नि त्यसको त्यहाँ बल हुन्छ। खुब हात्तीले आफू बाहिर आउनलाई धेरै प्रयत्न गरे तर पनि सकेनन्। गोही पनि शक्तिशाली थिए। गोहीले तान्दै गए। अनि अब त डुब्न आँटे। धेरै समयसम्म युद्ध भयो। अब त डुब्न आँटे। गोहीले तानिरहेका छन्। हात्ती डुब्न आँटे। परिवारका सदस्यहरूले छोडेर गए, सकेनन्। उनीहरूले छोडेर गए। हेर्नुहोस् त के हुँदो रहेछ। हात्तीलाई छोडेर गए। जुन हात्तीले परिवारको सदस्यलाई पालन पोषण गर्थे, आज अप्ठ्यारोमा पर्दा परिवारका सदस्यहरूले छोडेर गए। उनी निराश भए। डुब्न आँटिरहेछन् पानीमा।
सुँड मात्र बाँकी छ। त्यो तलाउमा एउटा कमल भेटे, कमललाई उनले पक्रे, कमललाई पक्रेर भगवानको प्रार्थना गरे हात्तीले, यो संसारको सृष्टिकर्ता जो हुनुहुन्छ म उहाँको ध्यान गर्छु, उहाँले मेरो रक्षा गर्नुहोस् भनेर प्रार्थना गरे। प्रार्थना गरिसकेपछि भगवान विष्णुले तत्काल हरिको रूप धारण गर्नुभयो, गरुडमा बस्नुभयो अनि आउनुभयो त्यो तलाउमा। त्यो तलाउमा आएर भगवान हरिले गजराजलाई पक्रिनुभयो, हात्तीलाई पक्रिनुभयो र तान्नुभयो। तान्ने क्रममा गोही पनि आयो, पक्रिरहेको त्यो खुट्टा गोही पनि बाहिर आयो। सग्राहमा सुसरसा कृपयो जहार, ग्राहात् विपाटित मुखादरिणा गजेन्द्रम, सम्पश्यतां हरिरमो मुचदो स्त्रियाणाम। त्यसपछि भगवान हरिले आफ्नो सुदर्शन चक्र प्रयोग गरेर सुदर्शन चक्रले त्यो गोहीको शिर छेदन गरिदिनु भयो। सज्जनवृन्द, यसरी भगवान विष्णुले हरिको अवतार ग्रहण गरेर गजराजलाई बचाउनु भयो। अनि त्यसपछि गजराजलाई बचाउनु भयो, गोहीको शिर छेदन गरिदिनु भयो सुदर्शन चक्र प्रयोग गरेर। अब यता हात्तीले दिव्य रूप धारण गरे, गजराजले, गोहीले पनि दिव्य रूप धारण गरेर परिक्रमा गरेर आफ्नो आफ्नो लोकतिर प्रस्थान गरे। यहाँ राजा परीक्षितले सोध्नु हुँदैछ, सुकदेवजीलाई भन्नु हुँदैछ, त्यो हात्ती को थियो पूर्वजन्ममा अनि गोही को थियो, किन हात्ती बन्नु पर्यो, गोही किन बन्नु पर्यो उनीहरूले भनेर सोध्नुभयो। सोधिसकेपछि सुकदेवजीले भन्नु हुँदैछ, योसौ ग्राह सवै सद्य परमाश्चर्य रूपदृक् मुक्तो देवल सापेन हुर गन्धर्व सत्तम। हुहु नाम गरेको गन्धर्व थिए ती गोही त पूर्वजन्ममा, हुहु नाम गरेको गन्धर्व थिए। एक दिन देवल ऋषि नदीमा स्नान गरेर सूर्यलाई जल चढाइरहनु भएको थियो नदीमा। त्यही बेलामा यी हुहु नाम गरेका गन्धर्व पानी मुनि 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 आएछन् र देवल ऋषिको खुट्टा तानेछन्। जिस्काएको क्या, यसो रेला गरेको, ठट्टा गरेको, डर देखाएको। हुहु नामको गन्धर्वले डर देखाएछन् खुट्टा तानेर मुनि डुबेर आएर। देवल ऋषि जल चढाइरहनु भएको छ सूर्यलाई, यसो हेर्नुभयो आफ्नो खुट्टा यसो तान्दाखेरि त हुहु नाम गरेको गन्धर्व छ। रिसाउनु भयो, मलाई डर देखाउने, जा तैँले गोहीको काम गरिस्, गोहीले यस्तो तान्ने काम गर्छ, गोहीको काम गरिस्, न गोही हुनु परोस् भनेर श्राप दिनुभएको थियो। त्यसैले ऊ गोही भएको थियो। आज भगवान श्रीकृष्णको स्पर्श पाइसकेपछि उसले गोहीको योनिबाट मुक्त हुन पायो भनेर सुकदेवले राजा परीक्षितलाई सुनाउनु हुँदैछ। अनि त्यो गजराज चाहिँ को थियो गुरुदेव, ती हात्ती चाहिँ को थिए पूर्वजन्ममा भनेर राजा परीक्षितले सोध्नुभयो। सोधिसकेपछि सुकदेवजीले भन्नुहुन्छ, हे राजन, यी हात्ती पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका राजा थिए। इन्द्रद्युम्न नाम गरेका राजा थिए। धेरै वर्षसम्म न्यायपूर्वक धर्मपूर्वक राज्यको सञ्चालन गरे। पछि छोराहरूलाई राज्यको भार सुम्पिएर उनी वनमा गएका थिए तपस्या गर्न। त्यही बेलामा अगस्त्य ऋषि आफ्नो शिष्यहरूको साथमा उनको कुटीमा आउनुभयो। इन्द्रद्युम्नको कुटीमा आउनुभयो अगस्त्य ऋषि। अगस्त्य ऋषिलाई आएको देखेर पनि नदेखे जस्तो गरे यिनले। त्यहाँ त्यति ख्याल गरेनछन्। ख्याल नगरिसकेपछि अगस्त्य ऋषि रिसाउनुभयो। रिसाएर अगस्त्य ऋषिले तथा हात्ती जस्तो व्यवहार गरिरहेको छ, हात्तीले देखेर पनि कहिलेकाहीँ नदेखे जस्तो गर्छ, तैँले देखेर पनि हामीलाई नदेखे जस्तो गरिरहेको छस्। हामी त भनेर आएका हौँ, तिमी भनेर आएका हौँ भेट्नलाई, तर तिमीले हामीलाई कुनै वास्ता गरेनौ। जाऊ, तिमी हात्ती हुनु परोस्, हात्तीको जस्तो व्यवहार देखायौ भनेर अगस्त्य ऋषिले श्राप दिनुभएको थियो। त्यसपछि इन्द्रद्युम्नले श्राप लागिसकेपछि, हे गुरुदेव, मलाई यस्तो श्राप नदिएको भए हुन्थ्यो भनेर भने, तर अब श्राप दिइहाल्नुभयो हजुरले, यो श्रापबाट म कसरी मुक्त हुन्छु भनेर सोधे। अनि अगस्त्य ऋषिले भन्नुभयो, भगवान विष्णुको स्पर्श पाइसकेपछि तिमी मुक्त हुनेछौ
भनेर वरदान पनि दिनुभयो। यो कारणले गर्दाखेरि सज्जनवृन्द इन्द्रद्युम्न हात्ती बनेका थिए र हु नाम गरेको गन्धर्व गोही बनेका थिए। यो प्रसङ्ग शुकदेवले राजा परीक्षितलाई हरिद्वारको गङ्गा तटमा सुनाइरहनु भएको छ। आउनुहोस् फेरि पनि एउटा भजन, त्यसपछि अगाडिको कथा प्रसङ्ग यहाँहरू समक्ष राख्नेछु। बोल भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को। जानै आट्यो जिन्दगानी जानै आट्यो, कहाँ जान्छ ठेगाना छैन, कहिले जान्छ थाहा छैन। जानै आट्यो जिन्दगानी जानै आट्यो, कहाँ जान्छ ठेगाना छैन, कहिले जान्छ थाहा छैन। श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आत्रेय गोत्रीय समस्त पितृहरूको सज्जनवृन्द, यसरी भगवान विष्णुले तामस मनवन्तरमा हरिको अवतार ग्रहण गर्नुभएको थियो। अर्को 5औं मनवन्तर भनेको रेवत मनवन्तर
अनि 6औं मन्वन्तर भनेको चाक्षुष मन्वन्तर। चाक्षुष मन्वन्तरमा भगवान विष्णुले अजित रूप धारण गर्नुभएको थियो। भगवान विष्णुको नाम अजित पनि हो। नजित इति अजित, जसलाई जित्न सकिँदैन उसलाई अजित भनिन्छ। अब अजित रूप धारण गरेर भगवान विष्णुले समुद्र मन्थन गराउनु भएको थियो। यो प्रसङ्ग यहाँनिर छ। सज्जनवृन्द, एक दिन दुर्वासा ऋषि वैकुण्ठ जानुभएछ। वैकुण्ठमा जानुभयो, भगवान विष्णुलाई प्रणाम गर्नुभयो। भगवान विष्णुले आफूले लगाएको फुलको माला दुर्वासा ऋषिलाई लगाइदिनु भयो प्रसादको रूपमा। दुर्वासा ऋषि आउनु हुँदै थियो। आउने क्रममा ऐरावत हात्तीमा बसेर इन्द्र घुम्दै गरेको भेट भयो। भेट भइसकेपछि दुर्वासा ऋषिलाई इन्द्रले प्रणाम गरे। दुर्वासा ऋषिले पनि प्रणाम फर्काउनु भयो। त्यसपछि यसो विचार गर्नुभयो, इन्द्र त मेरो भक्त हुन्, यिनले खुब मलाई मान्छन्, यिनलाई यो भगवानले दिएको फुलको माला प्रसादको रूपमा दिनु पर्यो भनेर लगाइदिनु भयो इन्द्रलाई फुलको माला। अलि अगाडि बढ्नुभयो उहाँ। इन्द्रले त एकछिनपछि त त्यो फुलको माला उतारेर हात्तीको सुँडमा फ्याँकिदिए। हात्तीले सुँडबाट तल झारेर खुट्टाले किल्चिदिए। अलि पर पुग्नु भएको थियो दुर्वासा ऋषि। यसो फर्केर हेर्दाखेरि त हात्तीले त्यो मालालाई खुट्टाले दबाइरहेको छ। दुर्वासा ऋषि रिसाउनु भयो, हे मैले दिएको फुलको यत्रो अपमान, मालाको यत्रो अपमान, भगवान विष्णुले दिनुभएको यत्रो पवित्र माला, यस्तो पवित्र मालाको अपमान गर्ने? रिसाउनु भयो दुर्वासा ऋषि। इन्द्रलाई पदको अहङ्कार भएछ, ऐश्वर्यको अहङ्कार भएछ, धन सम्पत्तिको अहङ्कार भएछ, तिमी पदबाट च्युत हुनु परोस् भनेर श्राप दिनुभयो दुर्वासा ऋषिले इन्द्रलाई। इन्द्रलाई श्राप दिइसकेपछि सज्जन वृन्द दैत्यहरूले थाहा पाए इन्द्रलाई श्राप पर्यो भन्ने कुरा थाहा पाए। मौका यही हो, मौका यही हो। यही मौकामा आक्रमण गर्नुपर्छ भनेर दैत्यहरूले आक्रमण गरे। सज्जन कहिलेकाहीँ हुन्छ नि, यहाँहरू काठमाडौँवासी हुनुहुन्छ, त्यो सरकार ढल्न आँटेको बेलामा नि, ढल्न आँटेको सरकारले के निर्णय पारित गराएर ढल्छ नि, ढल्ने बेलामा नि अब आउने सरकारलाई अप्ठ्यारो पार्ने खालको निर्णयहरू गरेर ढल्छ नि, होइन? ढल्दा यहाँनिर हेर्नुहोस् त, मौका यही हो। मौका खोज्दो रहेछन् क्या दैत्यहरूले पनि मौका खोजे। यही हो मौका। अप्ठ्यारोमा परेका छन्, अप्ठ्यारोमा परेका छन् देवताहरू। श्राप लागेको छ इन्द्रलाई, यही मौका हो, आक्रमण गरौँ भनेर आक्रमण गरे। देवताहरू परास्त भए। देवताहरू परास्त भए। परास्त भइसकेपछि देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजीले भन्नुभयो, हे इन्द्र, तिमीले गल्ती गर्यौ नि त। दुर्वासा ऋषिले दिएको त्यस्तो फुलको मालाको तिमीले अपमान गर्नु हुँदैन थियो, गल्ती गर्यौ तिमीले। प्रार्थना गरे, गल्ती भइगयो। अब केही उपाय बताउनुहोस्, त्यो स्वर्ग फेरि पुनः हामीलाई प्राप्त होस् भनेर। त्यसपछि ब्रह्माजीले साथमा लिएर, भगवान विष्णुले अहिले अजित रूप धारण गर्नुभएको छ, जाउँ भनेर भन्नुभयो र साथमा लिएर अजित भगवान विष्णुले लिएको अवतार अजित भगवान भएको ठाउँमा लिएर जानुभयो। त्यसपछि भगवान विष्णुले त सबै कुरा बुझिहाल्नुभयो, थाहा पाइहाल्नुभयो। थाहा पाइसकेपछि भन्नुभयो, हन्त ब्रह्मन् न हो शम्भो, हे देवा मम भाषितम, शृणुता बहिता सर्वे, श्रेयो वस्यात् यथा सुरा। हे ब्रह्माजी, भगवान शिव पनि हुनुहुँदो रहेछ। शिवलाई पनि साथमा लिएर गएका रहेछन् देवताहरूले। हे शिव, हे ब्रह्मा, हे देवताहरू हो, सुन्नुहोस्, तपाईँहरूले सुन्नुहोस्, विशेष गरेर देवताहरूले सुन्नुहोस्। तपाईँहरू सन्धि गर्नुहोस्, दैत्यहरूसँग सन्धि गर्नुहोस्। कस्तो सन्धि गर्नुहोस् भने अहि मुसकवत। अहि भनेको संस्कृतमा अहिको अर्थ सर्प, सर्पलाई अहि भनिन्छ। अहि मुसकवत, मुसक भनेको मुसा। सर्प र मुसाले मित लगाए जस्तै मित लगाउनुहोस्, सन्धि गर्नुहोस् दैत्यहरूसँग, हे देवता हो भनेर भगवान विष्णुले भन्नुभयो। सज्जनवृन्द, अब हेर्नुहोस्, सर्प र मुसाको मित, सर्प र मुसाले मित लगाएका थिए। तपाईँहरूलाई यो एउटा कथा सुनाउँछु। एकजना व्यक्तिले सर्प खेलाउँदा रहेछन्। सर्प खेलाउने व्यक्ति हुन्छन् नि, ती व्यक्तिले सर्प खेलाउँदा रहेछन्, टोकरीमा बन्द गर्छन् नि।
टोकरीमा बन्द गर्यो, दुधहरू दियो, अनि कता कता लगेर देखायो, मान्छेहरूले पैसा दिन्छन्, अनि त्यही पैसाबाट आफ्नो जीविका चलायो। सर्प खेलाउने मान्छेहरूले त्यस्तो गर्छन्। सर्प खेलाउने व्यक्तिसँग सर्प रहेछ, त्यो सर्पलाई दुध दिए कचौरामा, टोकरी खोलेर दुध राखिदिए, त्यही बेलामा त्यो मुसा, डुहुरे मुसा भन्छन् नि, त्यो मुसा चाहिँ बुरुक्क उफ्रेर त्यहाँ परेछ। उफ्रिन्छ नि त्यो। काठमाडौँमा छ कि छैन, तराईतिर त खुब छ, मैले त यहाँ देखेको छुइनँ। डुहुरे मुसा चाहिँ बुरुक्क उफ्रेर त्यो टोकरीमा परेछ जहाँ सर्प छ। अब सर्पले यसो गरिरहेछ, सर्पले त खान्छ मुसा, यसो गरिरहेछ। मुसा पनि खुब डरायो, अब कुनामा लुको, त्यो टोकरीको कुनामा। सर्पले सोच्न लागे कि अब यसलाई खाएँ भने त म यो टोकरीबाट निक्लिन सक्दिनँ, भाग्न सक्दिनँ, बरुभन्दा योसँग मित लाउने प्रस्ताव गर्नु पर्यो, योसँग मित लगाउनु पर्यो, अनि त्यहाँबाट यसलाई यो टोकरी काट्न लगाउनु पर्यो। मुसाको दाँतले त काट्छ, मेरो दाँतले त काट्दैन बाँसको यो टोकरी, मुसाको दाँतले काट्छ, योसँग मितको प्रस्ताव राख्नु पर्यो भनेर सोचेछ सर्पले। अनि टोकरीलाई पाल पार्न लाउनु पर्यो, अनि भाग्नु पर्यो, भाग्ने क्रममा यसलाई खाएर भाग्नु पर्यो भन्ने सर्पले सोचेछ, गोवन सर्पले। अनि गोवन सर्पले भन्यो टोकरीभित्र, ए मुसा भाइ नडराऊ, डराउनु पर्दैन, तिमी डराउनै पर्दैन, यसो गरौँ न, तिमी र म मित लगाऊ। गोवन सर्पले मुसालाई, डुहुरे मुसालाई प्रस्ताव राख्दैछन् मित लगाउने, तिमी र म मित लगाऊ। सर्पले त्यसो भनिसकेपछि डुहुरे मुसाले सोच्यो, ओहो के गर्ने, सर्पहरू त छट्टु हुन्छन्, अब के गर्ने, मितको प्रस्ताव राखिरहेछ, मानिन भने फेरि खाइदेला, बरुभन्दा मान्नु पर्यो। अनि त्यहाँबाट पछि दुवैजना भाग्नुपर्छ भनेर यो टोकरी पाल पार्नु पर्यो, आफू पहिला भागिहाल्नु पर्यो भन्ने मुसाले सोच्यो। मुसा पनि कहाँ ऊ हुन्छ र, छट्टु हुन्छ ऊ पनि। हुन्छ हुन्छ सर्पदाई, हामी मित लगाउँ, मुसाले भने। अब मित बोला बोल भयो, मित मित भए। अब सर्पले भने मित जिउ, अब त जिउ थप्यो मुसालाई सम्मान, मित जिउ यसो गर्नुहोस् न, यो अब टोकरी काट्नुहोस्, तपाईँ पाल पार्नुहोस्, पाल पारेपछि दुवैजना भाग्नुपर्छ यहाँबाट। म पनि यो टोकरीमा बस्दा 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 भनेको टाइममा खान पाइँदैन, डुल्न पाइँदैन, दिक्क लागिसक्यो यो टोकरीमा बस्दा बस्दा। मितज्यू टोकरीलाई पाल पार्नुहोस्, अनि दुवैजना भाग्नुपर्छ, सर्पले भने। मुसाले हुन्छ मितज्यू, म पाल पारिहाल्छु नि, चिन्ता नगर्नुहोस् भने। अब मुसाले त्यो टोकरी काट्न लागे, पाल पार्न लागे। गोवन सर्प यसो गरिरहेछ सज्जनवृन्द, कतिखेर पाल पर्छ र त्यसलाई खाउँ पक्रेर अनि म भागौँ भन्ने दाउमा छ गोवन सर्प। अब त्यो मुसा पनि, डुहुरे मुसा पनि दाउमा छ, कतिखेर पाल पर्छ र यसलाई छक्क्याएर, यो गोवन सर्पलाई छक्क्याएर म भागौँ भन्ने ऊ दाउमा छ। दुइटै दाउमा छन्, आफ्नो आफ्नो दाउमा। अब पाल पार्दै गए, पाल पार्दै गए, पाल पार्दै गए, पाल पर्यो। पाल परिसकेपछि सज्जनवृन्द भाग्न आँटेका थिए डुहुरे मुसो, त्यही बेलामा गोवन सर्पले पकडी त गयो, फणले खायो। गोवन सर्पले खाइसकेपछि पालबाट निक्लेर भागो। भगवान विष्णुले यहाँनिर देवताहरूलाई भन्नुहुँदैछ, हो सर्प र मुसाले मित लगाए जस्तै तपाईहरू पनि दैत्यहरूसँग मित लगाउनुहोस्, अमृत प्राप्त हुन्छ, अमृत अनि खानुस्, फाइदा लिनुस्। जसरी सर्पले फाइदा लियो त्यसरी नै फाइदा लिनुस् भनेर सिकाउनु भयो। त्यसपछि मन्दराचल पर्वतलाई मथानी बनाउनु अनि बासुकी नागलाई नेति बनाएर समुद्र मन्थन गर्ने सल्लाह पनि दिनुभयो। त्यसपछि सज्जनवृन्द देवताहरू दैत्य बलि आदि दैत्य भएको ठाउँमा गए सन्धिको प्रस्ताव लिएर। अब बिना हात हतियार, बिना हात हतियार आएको देखे बलि आदि दैत्यहरूले, बलिका अनुसार बलिका सेनाहरूले हतियार उठाए।
बलिले देखे शत्रुहरू त बिना हात हतियार आउँदैछन् भन्ने कुरा देखिसकेपछि सज्जनवृन्द हतियार राख्न लगाए। इन्द्र आदि देवताहरू गए। इन्द्र आदि देवताहरूले सन्धिको प्रस्ताव राखे। अब बलिले यसो विचार गरे, साँच्चै अब झगडा गरेर के गर्ने? इन्द्रले भने हामी युद्ध नगरौँ, झगडा नगरौँ, मिलेर बसौँ, समुद्र मन्थन गरौँ। बरु समुद्र मन्थन गरिसकेपछि समुद्र मन्थन गर्ने क्रममा जे चिज प्राप्त हुन्छ त्यो बाँडेर ल्याउँ भनेर इन्द्र आदि देवताहरूले प्रस्ताव राखे। बलिले यसो सोचे, अब युद्ध गर्दा त हिंसै मात्र हुन्छ, बरु सन्धि नै गर्नु पर्यो। दुईटै पक्ष अब मिलेर समुद्र मन्थन गर्ने क्रममा जे वस्तु प्राप्त हुन्छ त्यो बाँडेर लिने कुरो त ठिकै हो भन्ने बलिलाई लाग्यो। बलिलाई लागिसकेपछि सज्जनवृन्द दुवै पक्ष मिलेर समुद्र मन्थन गर्ने भए। ते नाग राजमामन्त्र्य फल भागेन वासुकीम परिवीय गिरौ तस्मिन् नेत्रमब्धिम मुदान्विता। त्यसपछि मन्दराचल पर्वतलाई देवता र दैत्यहरू दुवैले उठाएर लिएर आए, समुद्रको बिचमा राखे। वासुकी नागलाई गएर भने तपाईँ नेति बनिदिनुहोस्। जसरी मै पार्ने क्रममा त्यो रस्सी हुन्छ नि, त्यसलाई नेति भनिन्छ सज्जनवृन्द। त्यो रस्सी, त्यस्तो रस्सी चाहिँ तपाईँ बनिदिनुहोस् भनेर वासुकी नागलाई भने। वासुकी नागले मानेनन्। म पनि केही फल पाउँछु भने समुद्र मन्थन गर्ने क्रममा मलाई पनि केही भाग लाग्छ भने चाहिँ ठिक छ, म तयार छु भने। हुन्छ, तपाईँलाई पनि हामी केही दिन्छौँ भने। भनिसकेपछि अब उनी तयार भए, वासुकी नागलाई नेति बनाए। त्यसपछि सज्जनवृन्द दुईटै पक्षले अब तान्ने भए, समुद्र मन्थन गर्ने भए। देवताहरू भगवान् विष्णु अजितको रूपमा हुनुहुन्छ, त्यो वासुकी नागको मुखपट्टि जानुभयो। दैत्यहरू स्वतः पुच्छरपट्टि भए। दैत्यहरूले मानेनन्। हामी पनि कश्यपका सन्तान हौँ, हामीले पनि वेद पढेका छौँ, हामी सर्पको पुच्छरपट्टि पक्रिँदैनौँ, यो अमङ्गल हुन्छ, सर्पको मुखपट्टि पक्रिन्छौँ हामी भने दैत्यहरूले। उनीहरूले सोचे कि मुखपट्टि गए यी देवताहरू, मुखपट्टि चाहिँ राम्रो होला भनेर सोचे उनीहरूले। भगवान् अजित पुच्छरपट्टि आउनुभयो, देवताहरू पनि पुच्छरपट्टि आए, पुच्छरपट्टि पक्रिनुभयो। दैत्यहरूले मुखपट्टि पक्रेर तानातान गर्ने क्रममा सज्जनवृन्द यति धुवाँ निक्लियो पहिला त, त्यसपछि विष निक्लियो। अब विष के गर्ने? विषले सबैलाई जलाउन लाग्यो। समुद्र मन्थन गर्ने क्रममा विष निक्लियो। विष निक्लिसकेपछि सबै देवताहरू ब्रह्माजी आदि देवताहरू सबै जानुभयो भगवान् शङ्कर भएको ठाउँमा। भगवान् शङ्करसँग प्रार्थना गर्नुभयो। समुद्र मन्थन गर्ने क्रममा विष निक्लियो। यो विषलाई तपाईँ ठिक गर्न सक्नुहुन्छ, यसलाई पान गरेर अथवा के गरेर हुन्छ, यो विषलाई ठिक गरिदिनुहोस् भनेर प्रार्थना गरे देवताहरूले। सज्जनवृन्द त्यसपछि भगवान् शङ्करले पार्वतीसँग सल्लाह गर्नुभयो। पार्वती, के गरौँ म? देवताहरूले विष पान गर्नु भन्नु हुँदैछ, म के गरौँ? मेरो कारणले अरूको सुरक्षा हुन्छ, अरूलाई राम्रो हुन्छ भने मैले गर्नुपर्छ पार्वती, म के गरौँ भनेर सल्लाह माग्नुभयो। सल्लाह माग्ने क्रममा पार्वतीले भन्नुभयो, ठिक छ, हजुरले त्यति विष पान गरिदिँदाखेरि देवताहरूको कल्याण हुन्छ भने पान गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसपछि भगवान् शङ्कर समुद्र मन्थन गरेको ठाउँमा जानुभयो। त्यहाँ गएर अजुलीमा विष लिएर त्यो पान गर्नुभयो। पान गर्ने क्रममा भगवान् शङ्करलाई पनि त्यस विषले प्रभाव छाडेन। भगवान् शङ्करको यो गलामा, कण्ठमा निलो बनाइदियो त्यो विषले। त्यसैले भगवान् शङ्करलाई नीलकण्ठ भनिन्छ। जसको कण्ठ निलो छ, कालो कालो निलो निलो छ, त्यसलाई नीलकण्ठ भनिन्छ। त्यसैले भगवान् शङ्करलाई नीलकण्ठ भनियो। यहाँ धारण गरिदिनु भयो विष। यहाँ धारण गरेको, यहीँ राखेको विष त्यसले त असर गर्यो, त्यसले कालो बनाइदियो। भगवान् शङ्करको यसो फोटो हेर्नु, कहीँ फोटो हेर्नुभयो भने यहाँ गलामा यहाँनिर कालो कालो निलो निलो भएको हुन्छ सज्जनवृन्द। अब त्यो विष पान गर्ने क्रममा जुन अजुलीमा लिनुभएको थियो विष, त्यो विष भुइँमा झर्यो। भुइँमा झर्ने क्रममा जुन जुन जीव जन्तुहरूले त्यसलाई खाए ती विषालु भए। जस्तो सर्पले खायो, जुन जुन सर्पले खाए त्यो विष विषालु भए। जुन जुन झारपातमा त्यो विष पर्यो, पान गर्ने क्रममा जुन जुन झारपातमा विष पर्यो ती झारपातहरू विषालु भए। आज सज्जनवृन्द हामी जङ्गलमा विषालु झारपातहरू पनि पाउँछौँ नि। तपाईहरू पहिला कति पहाडमा हुनुहुन्थ्यो होला अथवा तराईमा हुनुहुन्थ्यो, गाईहरू वनमा चर्न जाँदाखेरि चाहिँ कति गाई वस्तुहरू पशुहरू मर्थे नि। किन मर्थे भन्दाखेरि विषालु झारपात खाएर मरेका हुन्।
विषालु झारपात भए ती विष लाग्ने झारहरू पातहरू विषालु झारपात भए भन्ने प्रसङ्ग पनि यहाँनिर सुकदेवले राजा परीक्षितलाई सुनाइरहनु भएको छ। अनि सुतजीले 88,000 सौनकादि ऋषिहरूलाई नैमिसारण्य क्षेत्रमा सुनाइरहनु भएको छ सज्जनवृन्द, र मैले यो ठाउँमा बसेर यहाँहरू समक्ष यो प्रसङ्ग सुनाइरहेको छु। आउनुहोस् एउटा भजन, त्यसपछि सायद आरतीको समय भइसकेको छ, हामी अनि आरती पुष्पाञ्जली गर्नेछौँ। त्यसपछि फेरि हामी केही क्षण विश्राम गरेर हामी 1:30 बजे श्रद्धेय गुरु आएर केही अध्याय पाठ गर्नुहुनेछ। त्यसपछि हामी उपस्थित भएर फेरि यहाँहरूलाई हामी श्रीमद् भागवत महापुराण श्रवण गराउनेछौँ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आत्रेय गोत्रीय समस्त पितृहरूको भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा हाम्रो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। रहेको छ तिम्रो नयनमा, सारा विश्व